हु विल बेल द क्याट। अब मुसालाई साह्रै अत्याचार गर्यो बिरालाले, अब मुसाहरू भेला भएर चाहिँ बिरालोको विरुद्ध कारबाही गर्ने निर्णय गरे। अन्त्यमा न्याउरी मुसाले चाहिँ प्रश्न उठायो, त्यसो भने बिरालोको घन्टीमा गएर बिरालोको काँधमा गएर घन्टी कसले झुन्डाउने, किनभने जो झुन्डाउन जान्थ्यो त्यसलाई खाइदिइहाल्थे। सर्वहारा वर्गको अधिनायकत्व हो नि त। त्यसो भने प्रचण्ड के सर्वहारा वर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त। अब हेर त समयले कहाँ पुर्याइदियो, यिनीहरू नै डेलिगेसन गरेर, बल्कि माधव कुमार नेपालले त आफ्नै पार्टी विरुद्ध घात गरेर, आफ्नै पार्टीलाई सिद्ध्याएर, आफ्नै जनमतलाई सिद्ध्याएर प्रभु हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्दै रुँदै आफ्नोलाई लात हानेर, जे भए पनि आफ्नो त आफ्नै हुन्छ नि, आफ्नो रगत त आफ्नै रगत हो नि। हामीले आजसम्म ग्राउन्ड खाली गरिदिउँ होइन। एउटा मुलुक छ युरोपमा कुन चाहिँ, उनी चाहिँ हास्य व्यङ्ग्यकार हुन्, हाम्रो हरिवंश मदन कृष्ण जस्ता राष्ट्रपति भए, राष्ट्रपति हुन सके। इमरान खानको कुरा हामीले नै गरिहाल्यौँ। लेख वालेस एकजना मजदुर थिए, उनीहरूले गर्न सक्दा हाम्रो मदन कृष्ण हरिवंशले गर्न सक्दैनन्। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, नेपालको राजनीतिमा पछिल्लो दिनमा देखिएको पात्र र प्रवृत्तिका विषयमा कुराकानीबाट सुरुवात गरौँ। अहिले पछिल्ला दिनमा एक्लै अर्कालाई खुइल्याउने, जति सक्दो गाली गर्ने यस्तो खालको प्रवृत्ति देखिन्छ। केपी ओलीले प्रचण्डलाई, प्रचण्डले केपी ओलीलाई, केपी ओलीले माधव नेपाललाई, रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई। यो नेपालको राजनीतिको पुरानै रोग हो अथवा यति बेला चाहिँ विकृत मानसिकताको पराकाष्ठा हो? डाक्टर साहब, यो पुरानै हो, किनभने यिनीहरू पुरानै नेता हुन्। अब शेरबहादुर नेभी सङ्घको संस्थापक अध्यक्ष भनेको छ, पुरानै भए, 5औं प्रधानमन्त्री हुन्। प्रचण्ड 40 वर्षदेखि त्यो पार्टीको नेता छन्। अब 40 वर्ष त्यो पार्टीको नेतै भनेपछि पुरानै भइहाले। माधव नेपाल पनि पुरानै हुन्। केपी ओली झापाकालीन नेता हुन्। 26 सालको, मतलब 22-23 सालको पार्टी सदस्यता हो क्या उनको। 26 सालतिर त उनी झापा आन्दोलनको नेतै भइसकेका थिए। त्यसकारण यिनीहरू पुरानै पात्र हुन्। यो प्रवृत्ति पनि पुरानै हो, यसमा नयाँपना पनि केही छैन, ठुलो कुरा पनि केही छैन, अभूतपूर्व पनि केही छैन। तर अहिले जसरी जुन हिसाबमा जुन भाषा शैली त्यत्तिको नेताहरू, किनभने राजनीति सबैभन्दा मूल नीति भन्छौँ। अब डाक्टर साहब एज अ विश्लेषकको रूपमा, समाजलाई चाहिँ नि पथप्रदर्शकको रूपमा यहाँले टीका टिप्पणी गरिराख्नु भएको छ। यो ठिक भयो, यो बेठिक भयो भनेर आलोचना गरिराख्नु भएको छ। मिडियाले हामीले जस्ताको तस्तै त्यसलाई विषयवस्तुको रूपमा प्रस्तुत गरिरहेका छौँ। तर जुन भाषा शैली, जुन प्रवृत्ति, जुन सोचका साथ उहाँहरू उत्रिनु भएको छ, यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ डाक्टर साहब? त्यो त उनीहरूको पहिचान हो। त्यो बेला म नेपाल पाक्षिक थियो क्या अरे, कान्तिपुरको सहप्रकाशन, त्यसमा चाहिँ स्तम्भकार थिएँ म। त्यसको चाहिँ सम्पादक विजय पाण्डे थिए। अनि एउटा अङ्कमा चाहिँ मैले भाषिक शिष्टताको प्रश्नमा केन्द्रित भएर आफ्नो कलम लेखेको रहेछु। ठ्याक्कै आजकै परिप्रेक्ष्यलाई विचार गरेर मैले त्यो गरेको थिएँ। कम्युनिस्टहरूले कस्तो शब्दावली प्रयोग गर्छन्, राजनीतिमा कस्ता शब्दावलीहरू प्रयुक्त हुनु अपेक्षित हुन्छ भन्ने त्यसको कार्यदिशा थियो। त्यही अङ्कमा चाहिँ तिनै विजय पाण्डेले फेरि अलिकति भाषिक शिष्टतालाई चाहिँ उल्लङ्घन गर्दै आफ्नो सम्पादकीय अथवा लेखकी के हो त्यो प्रस्तुत गरेका रहेछन्। मार्केटमा आयो, पत्रिका आएपछि त्यसपछिको अङ्कमा चाहिँ उनले मलाई नै विषय बनाएर सम्पादकीय लेखेर के भने जुन पाक्षिकको सम्पादक म छु, मैले भाषिक मर्यादालाई उल्लङ्घन गरेको छु, मेरै सम्पादकत्वमा निस्किने स्तम्भकारले चाहिँ भाषिक शिष्टताको कुरा उठाइराखेका छन् भनेपछि यो गल्ती भएको रहेछ। त्यसकारण भाषिक शिष्टाचारलाई परिपालन गरिने यो नीतितर्फ नेपाल पाक्षिक जाँदैछ भनेर उनले सम्पादकीय नै त्यसमा लेखेको छ। त यो के ने कति 25 वर्ष अगाडिको कुरा होला वा 20 वर्ष अगाडिको कुरा होला। 20 वर्ष अगाडि पनि यो प्रश्न ज्वलन्त थियो र भाषिक शिष्टाचार र मर्यादाको कुराहरू हामी त्यो बेला नै उठाउँथ्यौँ। त्यस यता बागमतीमा कति पानी बगिसक्यो, 1700 मान्छे त हाम्रो देशमा मन्त्री भइसके, 40औं प्रधानमन्त्री त यी चलिराखेका छन्। प्रधानमन्त्रीको पनि हामीलाई कमी छैन।
तर हाम्रो राजनीतिमा न परिष्करण छ, न भाषामा शिष्टाचार र मर्यादालाई हामीले परिपालन गर्न सकेका छौँ, केही पनि गर्न सकेका छौँ। त्यसकारण अब अहिले बेला आयो, आखिर हामीहरू किन यस्ता छौँ, हाम्रो राजनीति किन यस्तो छ, हाम्रा नेताहरू किन यस्ता छन्, हाम्रो कर्मचारी तन्त्र किन बिग्रेर गएको छ, हाम्रो कूटनीति किन यस्तो भइराखेको छ। हेर त ल, अब अहिले 23 मुलुकका राजदूतहरूलाई एकैचोटि फिर्ता गराइदियो। 8 मुलुकका राजदूतहरू त चिठी मात्रै एग्रिमोको लागि पठाइएको थियो, त्यो एग्रिमो फिर्ता नआउँदै यता चाहिँ रद्द गरियो। यसबाट कूटनीतिमा, हाम्रो अन्तर्राष्ट्रिय जगतमा, हाम्रो प्रतिष्ठामा कस्तो सन्देश जान्छ? यो सब हाम्रो राजनीति किन गर्छ, हाम्रा नेताहरू किन यस्ता छन्, र महत्त्वपूर्ण कुरा चाहिँ यो व्यभिचारलाई हामी किन सहिरहेका छौँ, किन हामी आवाज उठाउँदैनौँ कि यो गल्ती भयो। राजनीति यिनीहरूको बपौती हो, राजनीति दलीय नेताहरूको निजी हो। अब तकमा पदकमा अहिले त्यो कुरा विकृत ढङ्गले अभिव्यक्त भयो। आफ्ना छोरी बुहारी स्वास्नी बोकेर बाँडेर बाबु आमा यस्तोलाई चाहिँ आलङ्कारिक गर्ने भन्नुबाट एउटा विद्रुप एउटा तस्बिर अगाडि आयो। के हो यो? सबै यिनीहरूको निजी हो। यसकै लागि शहीदहरूले त्याग गरेका, बलिदान गरेका, यही हो राजनीति भनेको। राजनीतिको मर्म धर्म नै हामीले चाहिँ पुनर्भाष्य गर्नुपर्ने विषय यहाँ आइपुग्यो। अब यो काम कसले थाल्ने भन्ने मात्रै प्रश्न बाँकी रह्यो। हु विल बेल द क्याट? अब मुसालाई साह्रै अत्याचार गर्यो बिरालाले। अब मुसाहरू भेला भएर चाहिँ बिरालोको विरुद्ध कारबाही गर्ने निर्णय गरे। अन्त्यमा न्याउरी मुसाले चाहिँ प्रश्न उठायो, त्यसो भने बिरालोको घन्टीमा गएर, बिरालोको काँधमा गएर घन्टी कसले झुन्डाउने? किनभने जो झुन्डाउन जान्थ्यो त्यसलाई खाइदिइहाल्थे। त्यो प्रश्न मात्रै बाँकी छ। यिनीहरूको यो भाषिक दरिद्रता, अशिष्टता, यो सबलाई चाहिँ एक्सपोज गर्ने, यसलाई निषेध र नियन्त्रण गर्ने र एउटा शिष्टता र सभ्यता, एउटा संस्कार व्यवहार। लोकतन्त्रमा त भिन्न मतलाई पनि, भिन्न व्यक्तित्वलाई पनि, भिन्न प्रवृत्तिलाई पनि सम्मानोचित सम्बोधन गरिनुपर्छ भन्ने छ, र त्यो नै लोकतन्त्र भन्ने छ। डाक्टर साहब, अब यहाँ लोकतन्त्रको भन्दा पनि यहाँ पार्टीको बढी चिन्ता भयो। सरकार अकर्मण्य जस्तो देखिन्छ। बल्ल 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 मन्त्री परिषद विस्तार हुन्छ, एकजना सुस्स मन्त्री थपिन्छन्, त्यसमा पनि त्यही सरकारको नेतृत्वकर्ता दलभित्रै हामीसँग सल्लाह नगरिकन मन्त्री किन गठन गरेको, मन्त्री किन तोकेको भन्ने खाले प्रवृत्ति देखिन्छ। अरूले त मन्त्री नै दिन सकेका छैनन्, त्यो किसिमको एउटा बवण्डा देखिन्छ। यो किन भइरहेछ डाक्टर साहब? त्यही कारण त केपी ओलीको मध्यावधिको विकल्प छैन हामीले भनेका थियौँ नि त। हामीलाई नै केपी ओलीको मतियार भनिदिए। यही हुन्छ भन्ने कुतर्ककै आधारमा केपी ओलीले हाउस विघटन गरिदिएका थिए, र अहिलेको मोर्चाले चाहिँ होइन, केपी ओली मात्रै समस्या हुन्, हामी चाहिँ समाधान हौँ। त्यसकारण केपी ओली प्रतिगामी हुन्, केपी ओलीको हरकत चाहिँ प्रतिगमन हो भनेका थिए। अब अहिले यो 3 महिनाले के सिद्ध गर्यो भने केपी ओली सिपी ओलीको कुरा थिएन, यो दल त्यो दलको कुरा थिएन। यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। घिउ बेचुवाले तरवार बेचुवाको कुरा गर्छ, तरवार बेचुवाले घिउ बेचुवाको कुरा गर्छ। दुवैको मकसद भनेको व्यापार गर्ने र कमिसन हत्याउने बाहेक केही पनि होइन। भनेपछि अहिलेको यो केपी शर्मा ओलीलाई हटाएर जुन संविधान ट्र्याकमा ल्यायौँ, ठुलो सङ्घर्ष गरेका थियौँ हामीले, ठुलो बलिदानै गर्नु पर्यो भनेर प्रचण्डले भाषण गर्छन्। माधव नेपालको पनि त्यस्तै देखिन्छ। यो समग्रतामा चाहिँ आफ्नो पार्टी फेरि यहाँ के भन्छन् भने अबको चुनावमा हाम्रो पार्टी 1 नम्बर हुनुपर्छदेखि त्यहाँभित्र चाहिँ कुनै चासो नै देखिँदैन। यो समग्रतामा चाहिँ स्वार्थलाई प्रधान राखेर अगाडि बढिरहेको देखिन्छ राख्छ। त्यसो भने अब 1 नम्बरमा को भन्ने त उनीहरू होइनन् नि। एक नम्बरमा कसलाई भन्ने त हामी हौँ नि। हामीलाई थाहा छ नि कसलाई 1 नम्बरमा पुर्याउनु पर्छ भनेर। जहाँसम्म यिनीहरूको अहिलेको राजनीतिक हरकतको कुरा छ, अघि पनि मैले भने यिनीहरूको बिचमा तात्विक भिन्नता केही पनि होइन। जस्तो एकजना लीलामणि पौडेल भन्नेले कुरा भने नि त, अहिलेको परिवर्तन एमालेले होइन माओवादीले ल्याएको भनेर। त्यसो भने 47 को परिवर्तन कसले ल्याएको त? माओवादी त त्यसपछि उदय भएको हो। जहाँसम्म माओवादीको कुरा छ, माओवादीको राजनीतिक अभिष्टता आजको परिवर्तन होइन नि त। उसको त जनगणतन्त्र नेपाल हो नि, सर्वहारा वर्गको अधिनायकत्व हो नि त।
त्यसो भने प्रचण्डकै सर्वहारावर्गको अधिनायकत्वतर्फ उन्मुख छन् त। यस्तो कुतर्क गर्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा, त्यो कुतर्कलाई हामीले देन दिएर चाहिँ ननङ्ग्याउने हो भने यिनीहरू अझ एग्रेसिभ भएर आउँछन्। त्यसकारण केपी ओलीहरूले जे किसिमको शासकीय शैली, अहिलेकाहरूको पनि त्यही शासकीय शैली छ। उदाहरणको लागि अध्यादेशको कुरा, उदाहरणको लागि मानिसहरू चाहिँ मन्त्री इत्यादि बनाउने कुरा, जस्तो अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसभित्र पनि एकल रूपमा शेरबहादुरले गरे भन्ने कुरा, यही आरोप लागेको होइन त केपी ओलीलाई? आफ्ना मान्छेहरूलाई मात्रै प्रवर्धन गरे, आफ्ना मानिसहरूलाई मात्रै राजदूत बनाए, आफ्ना मानिसहरूलाई मात्रै मुख्यमन्त्री बनाए, त्यसकारण त्यो प्रतिगमन हो भनिएको होइन। मैले के भनेको छु भने वास्तविक प्रतिगमन चाहिँ यो हो, किनभने संविधानमा चाहिँ 40% को व्यवस्था थियो, त्यसलाई आफ्नो अनुकूल हुनेले झारेर चाहिँ 20 मा ल्याए। एउटा व्यक्तिलाई लक्ष्य गरेर एउटा अध्यादेश ल्याउन पाइन्छ? अब भोलि अझ अर्को दललाई फुट्याउनु पर्यो, त्यसलाई 10 मा ल्याइयो भने पाइन्छ कि पाइँदैन? त्यसकारण यो चाहिँ प्रतिगमन हो भन्ने मेरो तर्क थियो नि त हिजै। अब अहिले त्यो कुरा पुष्टि भइराखेको छ। यो समग्र परिदृश्य हेर्दाखेरि डाक्टर साहब अब आगामी दिनमा के होला? यो यत्तिकै गइरहेको छ, क्याबिनेट पनि विस्तार नहुने, अब राष्ट्रसङ्घको महासभामा त्यहाँ परराष्ट्र मन्त्री देखिनै पर्ने भयो, हठात नियुक्ति, अनि केपी ओलीले भने जस्तो अहिले नियुक्ति, अहिले सुटकेस बोकेर चाहिँ जाने, त्यो के बोल्ने भन्ने एजेन्डा पनि नहुने, अनि भोलि शिक्षा दिवस आउला हठात शिक्षा मन्त्री, अर्को केही आउला हठात चाहिँ यो खालको अवस्थाले त हिजोको घटनाक्रम सिद्ध भयो भन्ने खालको जुन डाक्टर साहबले चाहिँ क्लियर नै गरिहाल्नुभयो, यही प्रवृत्ति यही नै दोहोरिराख्छ अब आगामी दिनमा पनि, अथवा कहिले विस्तार होला मन्त्री परिषद? अब यो त हामी संस्कृतको उखान भन्थ्यौँ नि, एको लज्जा त्याज्यम सर्वत्र विजय भवेतम। लोकतन्त्र भनेको चाहिँ संविधानको धारा उपधाराबाट चल्ने प्रणाली होइन। लोकतन्त्र भनेको चाहिँ आचार विचार संस्कार मोरल इथिक्सबाट चल्ने प्रणाली हो। लोकतन्त्र भनेकै त्यही। तर यहाँ त गाली गरौँ भनेदेखि चाहिँ आचार विचारमा चाहिँ माथि भयो। अब यहाँ चाहिँ लोकतन्त्र भनेको मलाई जे लाग्छ त्यही नै वास्तविक लोकतन्त्र हो भनेर अपव्याख्या गरियो। जस्तो अब प्रचण्डले खुल्लम खुल्ला वाइसिएललाई अगाडि आऊ, खुट्टा भाँच ढाड भाँच जे परेको म बेहोर्छु भन्नेमा ल्याए नि त राजनीतिलाई। 64 सालको जस्तै बनाऊ भनेर जुन हिसाबले उनले निर्देशन दिएका छन्, त्यसले चाहिँ अब आगामी दिनमा अझै बढी चाहिँ राजनीति त भाँड भैलोको खेलको दिशामा पो गयो जस्तो। अब हाम्रो रक्तपात भनेको छु नि त मैले, हाउसमा रक्तपात हुन्छ, टोल टोलमा रक्तपात हुन्छ। किनभने यो मैले हिजै भनेको थिएँ, यो केपी ओलीवाला यो महेश बस्नेतवालाहरूलाई तिमीहरू यो बेसी चुरफुर नगरे, माओवादी आफ्नो साइजमा आयो भने तिमीहरूलाई गाह्रो हुन्छ। त्यही बेला भनेको थिएँ नि मैले, किनभने माओवादीलाई यो प्रकारले यिनीहरूले चाहिँ डोमिनेट गर्न खोजे नि यो अवधिमा, यो केपी ओलीको अवधिमा, यो आफैमा सही थिएन क्या। यसको कारण त प्रचण्ड आफै थिए, त्यो कुरा सत्य हो। त्यो हिसाबले यस बापत दण्डित हुनुपर्ने उनले नै हो, यो पनि सत्य हो। हुँदाहुँदै पनि माओवादी दण्डित भए पनि नेपाली छोराहरू नै, केपी ओली दण्डित भए पनि नेपाली छोरीहरू नै, पहाडको भए पनि नेपाली नै, मधेसको भए पनि नेपाली नै, प्रताडित हुने त हामी नै भयौँ नि त। त्यसकारण मैले वार्न गरेको पटपट नगराए तिमीहरू यो बाटो, यो युथ फोर्सको बाटो नजाओ, असंस्कारको बाटो अशिष्टताको बाटो नजाओ, असंवैधानिक बाटो नजाओ। त्यही एउटा पद त हो, बरु त्यागले नै मान्छेलाई चाहिँ प्रतिफल दिन्छ। यही भनौँ न, शेरबहादुरले हिजो के भनेको थिए, यो अहिलेको प्रतिनिधि सभा निर्माण हुँदा ताका शेरबहादुरले प्रचण्डलाई प्रस्तावै गरेका थिए तिमी प्रधानमन्त्री हो भनेर। किन केपी ओलीलाई दिन्छौ? केपी ओलीको ठिक शासकीय शैली छैन। हामीले केपी ओलीलाई नदेखेको होइन, नचिनेको होइन, तिमी नै हौ न बरु भन्दा होइन। वाम एकता, हामी कम्युनिस्ट एकता निर्माण गर्छौँ, कम्युनिस्ट क्रान्ति गर्छौँ भनेर गुट्टी हाँके। मैले यो गफ है, यो न यो कम्युनिस्ट आन्दोलन हो, न यो पार्टी एकता हुन्छ, यो सबै गफ हो भन्थेँ मैले। महिलाई कुटुम्ला जस्तो गर्थेँ लाल बुजक्कडहरू बजारमा। अब अहिले के भयो त? शेरबहादुरले त्याग गरेको हुनाले, शेरबहादुरले म हुन्छु भनेको थिएन नि, किन? उनी एउटा डेमोक्रेटिक लिडर, उनलाई थाहा थियो 60वटा सिट जित्ने मान्छे चाहिँ प्रधानमन्त्री हुँदैन भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा थियो भने त्यो शेरबहादुरलाई नै थाहा थियो। किन? काङ्ग्रेस त एउटा उसको पथप्रदर्शक सिद्धान्त नै प्रजातन्त्र हो नि, जनमत हो नि,
यति त शेरबहादुर जति नै लुवाङ्गे भए पनि बुझ्दैनन् भन्ने कुरा थिएन नि त। तर प्रचण्ड चाहिँ अर्कै बाटो गए। अब हेर त समयले कहाँ पुर्याइदियो, यिनीहरू नै डेलिगेसन गरेर, बल्कि माधव कुमार नेपालले त आफ्नै पार्टी विरुद्ध घात गरेर, आफ्नै पार्टीलाई सिद्ध्याएर, आफ्नै जनमतलाई सिद्ध्याएर प्रभु हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्दै रुँदै आफ्नोलाई लात हानेर, जे भए पनि आफ्नो त आफ्नै हुन्छ नि, आफ्नो रगत त आफ्नै रगत हो नि, हिजो आफैले जन्माएको आफै सम्पूर्ण रूपमा हो नि। त त्यस्तोले गएर त्यहाँ गएर चाहिँ हजुरले प्रधानमन्त्री भइदिनु पर्यो, यहाँ विचार सिद्धान्त देश जनता क्रान्ति केही पनि छैन। कम्ता मेहनत परेन झलनाथ र माधव नेपालको पार्टी बनाउन भनेका छन् नि प्रचण्ड। ल हेर त अब त कुनै एकजना महिलाले सन्तान उत्पादन गर्न सकिनन्, के त सापटीमा सन्तान उत्पादन गरेर वंश परम्परा कायम राख्ने हो। अब प्रचण्डले माधव नेपाल र झलनाथलाई एउटा बेग्लै पार्टी बनाएर एउटा फोरम खडा गरिदिनु पर्ने, त्यो दिन पनि आएको। माधव नेपाल र झलनाथ जो एमालेबाट मन्त्री प्रधानमन्त्री मात्रै भएनन्, पार्टीलाई 15-20 वर्षसम्म उनीबाट नेतृत्व पनि गरे। उनीहरूलाई अब प्रचण्डले एउटा फोरम बनाइदिनु पर्ने दिन पनि आयो। यही देख्न बाँकी रहेछ हामीलाई। त्यसकारण यो राजनीति होइन, यो देश होइन, यो जनता होइन, यो क्रान्ति होइन, केही पनि होइन। यो खालि यिनीहरूको सत्ता कलह, सत्ता स्वार्थ, आफन्तलाई परिपोषण गर्ने र यो तेरो मेरो गर्ने कुराको मात्रै पक्षपोषण हो। यो नेपाली जनतासँग जोडिएको विषय होइन। हामी जम्मैले चाँडोभन्दा जति चाँडो हामी यो बुझ्छौँ त्यति नै चाँडो हामी एउटा स्वस्थ मानसिकतामा उभिन्छौँ। होइन भने हामीलाई पनि ठुलो ग्यास्ट्रिक हुन्छ, पेट गडबड आउँछ, कन्स्टिपेसन हुन्छ, अन्त्यमा रोगी भएर मर्ने खतरा बन्छ। अहिले त गाउँ गाउँमा कार्यकर्ता उत्पादन गर्नु पर्यो भन्ने छ। प्रचण्डले त हरेक वडामा एकजनाले दुईजना, त्यो दुईजनाले अर्को 3जना भोटर उत्पादन गर्नु भनेका छन्। अहिले राजनीतिक दलहरू महाधिवेशनको चक्करमा छन्, काङ्ग्रेसभित्र क्रियाशील सदस्यता भन्छ, एमाले आफ्नै विधान अधिवेशनको यो तयारीमा लागेको छ, अधिवेशनकै तयारीमा छ। यी समग्र परिदृश्यले चाहिँ उनीहरूलाई भोलिको दिनको राजनीतिको एउटा सिनारियो दिन्छ कि अब आगामी दिनको राजनीतिक चाहिँ अघि हामीले भनेको जस्तै एउटा तपाईँले अघि जुन भन्नुभयो रक्तपातपूर्ण अवस्थामा सिर्जित हुन्छ त यो राजनीतिक परिदृश्य होइन। यो त प्रचण्डले त्यत्रो नेताले जो अहिले सत्ताधारी घटकको परिकल्पनाकार पनि हो, उसैले जे पर्छ इँटको जवाब पत्थरले अगाडि बढ, परेको म बेहोर्छु भनेपछि तपाईँ अनुमान गर्नुहोस् न के हुन्छ होला। बाकस लुट्ने भन्थे, बाकस लुटो भनेदेखि त्यहाँ चाहिँ त्यहाँ हानिहाल्नु, वडामा चाहिँ हाम्रो पार्टीको पक्षमा तयार गर्नु भनेका छन्। अनि फेरि उनी आफैले के स्वीकारेका छन् भने हामीलाई खाओवादी भन्छन्, हामी खाओवादी होइन। एउटा अर्को चाहिँ म सुध्रिएँ, अब चाहिँ अरू सबैले छोडे पनि म सुध्रिएँ भनेका छन्। सुध्रेर जाने दिशा भनेको चाहिँ के तोडफोडको दिशा हो कि साँच्चै माओवादी यो शुद्धिकरण अभियानमा लागेको हो डाक्टर साहब? होइन, सुध्रे भनेको चाहिँ जसरी म केपी ओलीहरूको लहीमा लागेर यो अवस्थासम्म आइपुगेर मैले यो हदमा उठेर पार्टीलाई पुनर्गठन गर्नुपर्ने एउटा नौबत आइलाग्यो, त्यहाँबाट सुध्रे भनेको उनले प्रष्टै छ नि त कुरा। किनभने गलत दिशामा गएका थिए नि त प्रचण्ड। शान्ति प्रक्रियामा आए यताको प्रचण्डको कुनै पनि राजनीतिक कदम सही छैन, त्यो सबै सत्ता आधारित छ। उनलाई जनयुद्धले यो गर्ने आदेशै दिँदैन। जनयुद्धभन्दा उनी जाने देव लाग्ने नै होइन उनले। त्यसै पनि अहिलेका जति पनि राजनीतिक एजेन्डाहरू छन् ती सबै राजनीतिक एजेन्डा त माओवादीकै हुन् नि। उनले त्यसमा चनाखो भएर जनयुद्धको स्पिरिटमा आजको राजनीतिलाई औँला उठाउने यो मात्रै उनलाई आदेश हो नि त। तर उनले डे 1 देखि बेइमान गर्न थाले। डे 1 देखि कसरी बेइमान गर्न थाले भने उनले चाहिँ गिरिजालाई धोका दिए। त्यति बेला चाहिँ एमालेसँगै मिलेको भए पनि एउटा अर्कै परिपाटी अगाडि जान्थ्यो। वाम एकतालाई चाहिँ धोका दिए। त्यसपछि जातिवादी प्रवृत्तिलाई बढावा दिएका थिए, जातीय राज्यलाई धोका दिए। राज्य पुनर्संरचनाको प्रश्नलाई पहिलो संविधान सभामै धोका दिए। राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेर मात्रै पहिलो संविधान सभाले संविधान निर्माण गर्ने त्यो अन्तरिम संविधानको चाहिँ म्यान्डेट थियो। त्यसलाई उल्लङ्घन गरेपछि हामीले प्रश्न उठायौँ, राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोग गठन नगरिकन तिमी कसरी संविधान बनाउँछौ भन्यौँ। हत्त नपत्त उनीहरूले फास्ट ट्र्याकबाट चाहिँ एउटा आयोग गठन गरे। अन्त्यमा चाहिँ
पहिलो संविधान सभालाई नै तुहाउने काम भयो। त्यो यिनीहरूले नै गरे हो नि त, बाबुरामकै पालामा भएको नि हो। त्यसको नेता यिनै हुन् नि। एमसिसी गर्न पुगे, आज नेपाली जनतालाई कत्रो घाँडो भइरहेछ। त्यो एमसिसी यिनले गरेका हुन् नि त। एउटा पनि राजनीतिक चाहिँ जो कदम हो त्यो प्रचण्डले सही चालेको मलाई सम्झना छैन। त्यसपछि पार्टी एकता, कथित पार्टी एकता गरे, यो ढोङै पाखण्ड हो, यो ठिक छैन, यो हुँदैन भन्थे मै। अरूको त के यहाँ के जीवित छन् र सबै मृत जस्ता हुन् यिनीहरू, यिनीहरू के भन्न सक्थ्यो, त्यो मैले चाहिँ भनेको थिएँ यो हुँदैन है यो भनेर। मलाई कुटुला जस्तो गर्थे, एकदम स्वार्थपूर्ण थियो त्यो, कलुषित थियो त्यो। केपी ओली जस्तो वास्तवमा त यथास्थितिवादी हुन् नि केपी ओली त। अहिले उनी चाहिँ कट्टरपन्थी हुन्, हिन्दू इत्यादि हुन्, मन्दिर तोड्छु फोड्छु भन्दैछन्। होला हेर त, पशुपतिमा जलारी हाल्ने चाहिँ कम्युनिस्ट हुन सक्दैन, त्यसरी भुइँसी पूजा गर्ने, यो भुइँसी पूजा गर्न सिकाउने त उनै हुन् नि फेरि। त्यसैको विकसित रूपमा पशुपतिको जलरी हो। त्यसकारण यो तरिकाले चाहिँ अगाडि बढ्दै बढ्दै आए प्रचण्ड र 2.5 वर्षको प्रधानमन्त्रीत्वमा उनीहरूले कथित पार्टी एकता गरे। छोड्ने उनै हुन् नि, के होइनन् भन्नु त? हो, स्वीकारेकै छन् उनले, र त्यो मेरो गल्ती भयो पनि भन्दैछन्। अब गल्ती उनी गर्ने अनि नेता उनी, त्यस्तो पनि हुन्छ? गल्ती भएपछि दण्डित हुनुपर्छ नि। मैले गल्ती गरेँ, म दण्डित हुनु पर्दैन? अब म सुध्रिन्छु, जनता बिग्रेको छैन, हामी नेतै बिग्रेका रहेछौँ भन्दै थिए अघि डाक्टर साहबले, त्यो भनिहाल्नुभयो घटनाक्रम। भनेपछि प्रचण्ड र नेताहरू नै बिग्रेका हुन् त माओवादी पार्टी समग्रमा हेर्दा? होइन, अब जनता भन्ने त बिचारा, जनता त महान हुन्छ, उसले जहिले पनि सही निर्णय गर्छ। जस्तो माओवादी जनयुद्ध हुँदा माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थे, यिनीहरू शेरबहादुरहरू नै 50 लाखको मूल्य तोक्थे, वामदेवहरू धामी आयोग बनाउँथे, योगेश भट्टराईहरू त्यसको प्रतिवेदन लेख्थे, यिनीहरू आतङ्ककारी हुन् भन्थे नि। त जनताले त भनेन नि, हामीले नै पनि भनेनौँ नि। यहाँ केशव कृष्ण पहाडी छन्, देवेन्द्रराज पाँडे छन्, डाक्टर सुन्दरमणि दीक्षित छन्, हामीहरू छौँ, जिउँदै छौँ नि। खबरदार भनेको थियौँ नि हामीले, यो राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक तरिकाले सल्टाउनुपर्छ। अब अहिले उनीहरू तिनै शेरबहादुरसँग गएर घाँटी जोड्न थाले र हामीलाई सिद्ध्याउनुपर्छ भन्नेमा आइपुगे। डाक्टर साहब, केपी शर्मा ओलीले नेपालको राष्ट्रिय समस्या प्रचण्ड हुन् राजनीतिको भनेर भनेका छन्। प्रचण्ड स्वयंलाई पनि उनका हिजोका साझेदारहरू सबैले एकपछि अर्को गरेर छोड्दै पनि गएका छन्। प्रचण्ड फेरि अहिले के भन्छन् भने, होइन म त जीवनको उत्तरार्धमा म त एक्लै पो हुन्छु कि क्या हो भन्ने खालका कुरा पनि गर्छन्। यो घटनाक्रमले के देखाउँछ डाक्टर साहब? होइन, समस्याकै कुरा गर्ने हो भने त, व्यक्तिकै कुरा गर्ने हो भने त प्रचण्डभन्दा समस्या त केपी नै हुन्। किनभने गतिशीलता केपीको तुलनामा प्रचण्डसँग छ। यो मैले देख्दा सही सिन्थेसिस हुँदैन। सही सिन्थेसिस चाहिँ के हुन्छ त भनेर भन्दाखेरि, समष्टिमै हाम्रो नेतृत्व चाहिँ असफल छ र समष्टिमै हामीले नेतृत्वलाई प्रतिस्थापन गर्नुपर्छ। आजको सही सिन्थेसिस चाहिँ यो हुन्छ। त्यसो भने भोलिको दिनको अब लिड गर्न सक्ने नेपालको नेता चाहिँ को हुन्छ डाक्टर साहब? कोही पनि छैन? अब त इमरान खान हो, त्यो म हुँ, मैले भनिसकेको छु। यिनीहरूबाट त हुँदैन। अब डाक्टर साहब कहिले आउनुहुन्छ त राजनीतिमा? जनताले अपेक्षा गरेका छन् अबको चुनावमा डाक्टर साहब निक्लिनुहुन्छ एउटा राजनीतिक दल खडा गरेर? होइन, अब म भनेको सुरेन्द्रै केसी भन्ने कुरा छैन, भाइ आए पनि हुन्छ, तर यो नेतृत्वबाट हुँदैन। आजको प्रश्न असफल नेतृत्व हो र एउटा इमरान खान आजको आवश्यकता हो। अब मैले त्यो आवश्यकतालाई मात्रै औल्याइदिएको मै हुँ भन्ने कुरा फेरि होइन, मैले एउटा बिम्ब प्रयोग गरिदिएको। जसको नीति उसकै नेतृत्व भन्छन् नि त डाक्टर साहब। फेरि नीति आएको छैन, मैले नेतृत्वको मात्रै कुरा गरेको छु नि त। नीति त मैले, किनभने जो त्यो इमरान खान हुन्छ त्यो नीति उसले नै ल्याउँछ। अब पाकिस्तान जाउँ हामी, इमरान खान कसरी आए, के नीति छ उनीसँग, उनले के गरेका छन्, उनी कति सफल भए, उनका चुनौतीहरू के भए, उनले के व्यवधानहरू बेहोर्नु पर्यो र 21 वर्षको अन्तराल। इमरान खान एउटा खेलाडी नै हुन्। हामी कहाँ नि यहाँ पारस खड्का छन्, खेलाडी छन् नि त। हामी कहाँ पारस खड्का खेलाडी छन्, राजेश हमाल नायक छन्, गौरी मल्ल, रेखा थापा नायिका छन्, किशोर नेपालहरू पत्रकार छन्। यी व्यक्तिहरू आउनु पर्यो भन्ने तर्क हो डाक्टर साहब? मतलब यी यस्तो खालको, यिनीहरू भनेको चाहिँ समाजका आइकनहरू हुन् नि त। अब यहाँ फेरि उनीहरू आयो भने के भनिदिन्छन् भने नि डाक्टर साहब,
क्रिकेटको बलले चाहिँ नि ब्याट हान्ने मान्छे, ब्याटले चाहिँ नि बल हान्ने मान्छे राजनीतिमा आएर, अथवा हामी जस्तो पत्रकार जसले चाहिँ प्रश्न सोध्छौँ होइन, हाम्रो काम भनेको समाजमा भइरहेको गतिविधि निगरानी गर्ने, यस्तो मान्छेहरू आएर मुभीमा नाच्ने चाहिँ नि अभिनेताहरू नेता बन्न आएर कहाँ सुधार हुन्छ भनेर यिनै समाजका अहिलेका राजनीतिक दलका नेताहरूले भोलि यही भाषण आउँछ राख्छ। मैले माने त्यसो भने उहाँहरूले नै के तातो पानी लाउनु भएको छ त? हामीले आजसम्म ग्राउन्ड खाली गरिदिउँ होइन। एउटा मुलुक छ युरोपमा कुन चाहिँ, उनी चाहिँ हास्य व्यङ्ग्यकार हुन्, हाम्रो हरिवंश मदन कृष्ण जस्ता राष्ट्रपति भए, राष्ट्रपति हुन सके। इमरान खानको कुरा हामीले नै गरिहाल्यौँ। लेख वालेस एकजना मजदुर थिए, उनीहरूले गर्न सक्दा हाम्रो मदन कृष्ण हरिवंशले गर्न सक्दैनन् भन्ने यो के भनाइ हो? यो मुख्य कुरा त निष्ठा इमान्दारिता हो। अहिले म ठाउँ ठाउँ भर्खरै म चाहिँ हुम्लाको भ्रमणमा गएको थिएँ, फर्केर आउँदाखेरि चाहिँ त्यहाँ डिस्प्लेमा मैले अधिकांश डिस्प्लेमा चाहिँ मैले मदन कृष्ण र हरिवंशहरूकै तस्बिर देखेँ। उनीहरूले बरु एउटा मानक, एउटा आदर्श, एउटा सन्देश दिन सकेका छन्। उनीहरूको क्यारिकेचरबाट त्यो चिज आउन सकेको छ। अहिले यति बेला यही नेताको आलोचनामा चाहिँ व्यवस्थाको विषयमा प्रश्न उठ्यो। प्रचण्डले चाहिँ हिजो हाम्रो संविधान जारी गर्ने बेलामा नि हाम्रो रिजर्भेसन थियो, त्यहाँ चाहिँ कम्तीमा पनि शासकीय स्वरूप र निर्वाचन प्रणाली ६३ जस्तो पूर्ण समानुपातिक चाहियो। शासकीय स्वरूपमा चाहिँ जनताबाट प्रत्यक्ष कार्यकारी चाहियो। अब यो समस्या समाधानका लागि यो नै एउटा उपाय हुन सक्छ भन्ने खालका कुराहरू उनले पटक पटक हिजो काभ्रेको भाषणमा पनि केही दिन अगाडि पनि उठाइरहेका छन् र विप्लवले पनि यही बिचमा जनमत सङ्ग्रह गर्न पर्ने भयो भन्ने तर्क उठाइरहेका छन्। यो दिशातर्फ बिस्तारै जाँदै गरेको होइन यति बेला। अब यो एउटा प्रश्न चाहिँ हो, तर मैले चाहिँ के भनेको छु भनेदेखि, र मेरो मान्यता चाहिँ के छ भनेदेखि, विचार सिद्धान्त प्रणाली भन्दा पनि आचरण व्यवहार र संस्कार चाहिँ चुनौती हो भन्ने मेरो चाहिँ थेसिस त्यो छ। जस्तो उदाहरणको लागि मानिलिउँ प्रचण्ड प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको पद्धति भयो, प्रचण्ड भए, त प्रचण्डले अथवा केपी ओली भए, उनीहरूको कार्यकारी प्रत्यक्ष नेतृत्वको व्यक्तित्व अथवा भूमिका आजको भन्दा बेग्लै हुन्छ भन्ने कुनै ग्यारेन्टी छ त? जस्तो उनीहरूले के भन्थे, पछिल्लो उनीहरूको निष्कर्ष के थियो भनेदेखि 2/3 बहुमत वा सुविधाको बहुमत नहुनु नै समस्याको जड भन्थे। हामीले दिउँ नि, एक पार्टीको सरकार नहुनु नै समस्याको जड भन्थे नि त, हामीले दिउँ नि, समाधान भयो त? त्यहाँभित्र झन् द्वन्द्व भएर यस्तो अवस्थामा आइपुग्यो अहिले। त यो अहिलेको राजनीति विरोधी दलको विरोधले भएको हो त? भिन्न विचारले गर्दा आजको दिन आएको हो त? केपी ओलीको समस्या हुनुबाट शेरबहादुर हुन् त? मधेसवादी हुन् त? घापै काँध हालेका थिए मधेसवादीले। मात्रै होइन कि सीके राउत जस्ता मधेसवादीहरू पनि मूल प्रवाहमा आए। उपेन्द्र यादव पनि केपी ओलीको सरकारमा जोडिन पुगे। आयो त समाधान? अहिले पनि नेपाली राजनीति र नेपाली जनमतले अन्तर्वस्तुलाई बुझ्न नखोज्ने हो। त्यसो भने यो पद र स्वार्थले नै बढी गाँजेको डाक्टर साहब, किनभने माधव नेपालले पार्टी फोडेपछि त त्यहाँ सिद्धान्तभित्र रहेर अब यो उपाध्यक्ष धेरै, अनि यो जो आएका छन् ती सबैलाई एक एकवटा पद अनिवार्य बाँड्न पर्ने, त्यहाँभित्र तपाईँले उठाउनु भएको जस्तो निष्ठाको राजनीति त देखिएन। त्यहाँ चाहिँ पद पाएदेखि त्यहाँ रहने, नभए भने यहाँ फेरि अर्को पार्टी गठन गर्ने। अब यही मन्त्री परिषदकोमा पनि खुल्ला भनिरहेका छन्, मन्त्री सबैलाई पुर्याउन सकिएन भने त कुनै पनि बेला पार्टी चाहिँ फुट्न सक्छ भनिरहेका छन्। यो हिसाबले त पद नै मुख्य रह्यो होइन डाक्टर साहब? होइन, मलाई त्यो त के सोध्नु, मैले त सुरुदेखि नै भनेको छु यो विचार सिद्धान्त देश जनता क्रान्तिसँग जोडिँदैन। यहाँ मैले उठाएको अर्को प्रश्न चाहिँ के भने, यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् भन्ने। यिनीहरू कम्युनिस्टको निष्कर्ष थियो। अब कम्युनिस्ट पार्टीभित्र त बहुपदीय प्रणालीको त परिकल्पनै छैन नि। जस्तो माओ सेतुङकै कुरा गर्ने हो भने, लेनिनकै कुरा गर्ने हो भने त उनीहरू त कार्यकारी सक्रियतामै रहेनन् नि। माओले त कुनै पदै लिएनन् नि। माओले चावलाई प्रधानमन्त्री बनाए, अरू लिउ साउचीलाई अर्को राष्ट्रपति बनाए, के बनाए, यसरी गरे नि त। माओ त खालि पार्टीको अध्यक्ष मात्रै बसे नि त। के त माओको भूमिका, माओको व्यक्तित्वमा कहिले कमी आयो त? कहिले पनि कमी आएन नि। देङ स्यापिङ ल भन्नु त, देङ स्यापिङको नाम सुनेको छ नि त भाइले? कुन पदमा बसे त देङ स्यापिङ? अहिलेको चिनको परिकल्पना त देङ स्यापिङले नै गरे हो नि। उनी त सेकेन्ड म्यान मात्रै थिए। मिलिट्री कमिसनको फर्स्ट म्यान भए, स्टेटको त उनी फर्स्ट म्यान नै बसेनन् नि।
यति चिज बुझिदिनु पर्यो यिनीहरूले। जस्तो पुष्पलालकै पनि म कुरा भन्छु नि त, पुष्पलालले पार्टी स्थापना गरे, 6 सालमा पार्टी स्थापना गरे, उनलाई 8 सालमै निष्कासन गर्ने काम हो। 25 सालसम्म त्यो पार्टीभित्र सङ्घर्ष गरेर बसे नि, पार्टी त फटेन नि। केशरजङ रायमाझी जस्तो चाहिँ सिद्धान्त विरोधी तत्त्वलाई पनि बेहोरे, तर पार्टी त फुटाएनन् नि। पर्खिँदै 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 अन्त्यमा चाहिँ पार्टी चाहिँ तहस नहस भइसकेपछि 25 सालमा गएर मात्रै उनले पुनर्गठन गरेका हुन्। त्यही पनि यिनीहरूले गरी खान दिएनन्, गद्दार घोषणा गरिदिए। त्यस कारण यिनीहरू इतिहास पनि नमान्ने, विचार पनि नमान्ने, सिद्धान्त पनि नमान्ने, खालि पद मात्रै मान्ने। अब ल हेरौँ त, यो अहिले माधव नेपालको पार्टीमा केन्द्रीय तहमा देखाउन लायकको त आखिरी एकजना नेता पनि त रहेनछ त्यहाँ त। सबैलाई पद मान्नै पर्ने अवस्था रहेछ। अब ल भने त तल रामकुमारी झाँक्रीलाईसम्म चाहिँ सचिवको पद चाहियो, राजेन्द्र राईलाई चाहियो, किनभने उनीहरूको व्यक्तित्व त्यही मात्रै छ त्यहाँ। कहाँ झलनाथ खनाल, कहाँ प्रमेश हमाल। त यो किन त भन्दा पदले मात्रै मान्छेलाई बाँधेर राख्न सकिन्छ भन्ने यिनीहरूको यो 20-25 वर्षको अभ्यासले देखायो। एक मान्छे एक पद, अथवा भएन भने एक मान्छे 1 करोड। कि तँलाई उपचार गरिदिउँला, कि तँलाई सर्पको प्रतिष्ठान गठन गराउँला, कि तेरी स्वास्नीलाई चाहिँ तकमा दिउँला, कि तेरी स्वास्नीलाई राष्ट्रपति बनाइदिउँला। यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि कम्युनिजम हुन्छ। तेरी छोरी, तेरी बुहारी, तेरी स्वास्नी, तेरी यस्तो पनि केही कुरा हुन्छ। अनि जसले यो प्रश्न उठाउँछ पद नपाएको रोदन भनेर हामीलाई नै निषेध गर्नाले नै आजको दिन आएको छ। त्यसकारण राजनीतिलाई राजनीतिक रूपमा बुझ्नु पर्यो। राजनीति भनेको पदीय व्यवस्थापनको एउटा माखे साङ्लो होइन। राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। समाज अहिले यही भन्नु न, लु यी अहिले जति पनि कुरा भइरहेछ, यही 3 वर्ष भनौँ न, एक दिन पनि कसरी उद्योग खोल्ने, कसरी राजमार्ग बनाउने, कसरी रुग्ण उद्योगहरूलाई पुनर्स्थापना गर्ने, यहाँ डिबेट भएको छ त। केपी ओली माथि प्रहार गर्नु थियो भने तिमीले किन चाहिँ ट्रली बस चलाएनौ, तिमीले किन चाहिँ रेलको कुरा गरेका थियौ, तेलको कुरा गरेका थियौ, यसमा किन तिमी चाहिँ फोकस भएन, यो थियो नि त भन्नुपर्ने कुरा। जस्तो 14-15वटा बुँदा चाहिँ यो सब राजनीति बिगार्ने केपी ओली हुन् भन्दै बुँदाहरू निर्माण गर्ने क्रममा माधव नेपालले चाहिँ 14-15वटा चाहिँ बुँदा त्यहाँ ल्याए, अहङ्कारी भए, पतखोर भए, फलानु भए भन्दै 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 12-15वटा बुँदाहरू त्यहाँ अखबारहरूले टिपिराखेका छन्। तर किन क्रान्ति भएन, किन उद्योग खोलेन, किन त्यो त कहीँ प्रश्न उठाएनन् नि। आजको दिनमा पनि कुन पार्टी हामी चाहिँ 1 नम्बर पार्टी बन्ने नबन्ने भन्नेमै भाषणबाजी बढी गएको छ। देश बनेन, यहाँ सरकार बनाउन सकिएन, जनतामा निराशा छायो भन्ने त छैन फेरि। छैन। अब उनीहरू सत्तामा आयो भनेदेखि युवाहरूले विदेश जानु पर्दैन अरे। कसरी पर्दैन त? बाँसबारी छालाजुत्ता कारखाना खुल्छ, उनकै पालामा त बाँसबारी छालाजुत्ता कारखाना बन्द भएको छ। हरिसिद्धि इँटा टायल कारखाना खुल्छ, गोरखकाली रबर उद्योग खुल्छ, भिरकुटी कागज कारखाना खुल्छ। 5 विकास क्षेत्रमा भएका औद्योगिक जो कल कारखाना औद्योगिक क्षेत्रहरू पुनर्स्थापित हुन्छन्, रुग्ण उद्योगहरू खुल्छन्, ट्रली बस चल्छ। ट्रली बसका चाहिँ संयन्त्रहरू कहाँ पुगे? बाँसबारी छालाजुत्ता कारखानाको मेसिन कहाँ छ? जनकपुर चुरो कारखाना के भयो? त्यो सबै माधव कुमार नेपालको पालामा भएन। अनि त्यो चाहिँ एक दिन पनि कुरा नगर्ने केपी ओली मात्रै। यो जस्तो जुन गलत पात्रहरू, जस्तो आज पनि मैले त्यहाँ कुरा गरिरहेको थिएँ, युवराज खतिवडाले गएको 30 वर्षमा पदभन्दा तल एक दिन पनि बस्नु परेन। केपी ओली एमालेको नेतृत्वमा आएको त यही 5 वर्ष न भयो भने 25 वर्ष त झलनाथ र माधव कुमार नेपालहरूले नै युवराज खतिवडालाई बोके। किन बोके त? त्यो पात्र र प्रवृत्ति विकास प्रवर्धन गर्ने काम त उनीहरूले नै गरेको हो नि। त्यही पद चिन्हलाई बढाउँदै नै केपी ओली यहाँ आइपुगेका हुन्। प्रचण्डले नै पनि कुनसा गणतन्त्रवादी संस्कारलाई त्यहाँ प्रवर्धन गरेका हुन्। लीलामणि पौडेल अहिले माओवादीले इत्यादि भन्दैछन्। त्यसो भने ब्युरोक्रेसीभित्र चाहिँ उनले ल्याएको माओवादी सोच अनुरूपको प्रयोग चाहिँ के हो त? त्यसो भने यी उस्तै मान्छेहरू हुन् र यिनीहरू व्यक्तिवादी हुन्, स्वार्थी मानिसहरू हुन् र आफूलाई केन्द्रमा राखेर काम गर्ने मानिसहरू हुन्। तात्विक रूपमा यिनीहरूको बिचमा केही पनि भिन्नता छैन।
त्यसो भने विमल कोइराला र लीलामणिमा के फरक छ त पञ्चायतले नै उत्पादन गरेका प्रशासकहरू त हुन् यिनीहरू पञ्चायतको प्रशासकीय शैली र यिनीहरूको प्रशासकीय शैलीमा कहाँ छ भिन्नता नेपाली जनताले यिनको पालामा थोरै पनि सुख शान्ति पाएको लीलामणिले मुख्य सचिव हुँदाखेरि मैले राष्ट्रिय मानव अधिकार आयोगको कुरा उनैसँग उठाएको थिएँ राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ राजनीतिक भागबण्डाका आधारमा 5-7 जना लठुवारलाई लगेर यिनीहरूले आयुक्त बनाएका थिए जसरी अहिले बनाएका छन् जसरी न्यायाधीश बनाउँछन् राजदूतहरू बनाउँछन् अनि त्यसमा चाहिँ उनीहरूको बिचमा द्वन्द्व पर्यो त्यहाँभित्र विकृति विसङ्गति व्यथितिको अखडा रहेछ त्यो राष्ट्रिय मानव अधिकार आयोग मेरा केही मित्रहरू त्यहाँ पुगेका थिए उनीहरूले त्यो देखेपछि त्यहाँ असहयोग गरे असहयोग गरिसके लामो 2 वर्ष 3 वर्ष सही मात्रै गर्ने तलब खाने यो किसिमको उनीहरूले त्यहाँ अभ्यास बढेपछि मलाई एकदम लज्जाबोध भयो तपाईँहरूले यसरी तलब खानु राम्रो हुँदैन तपाईँहरू यो शैलीमा नजानुहोस् तपाईँहरू कि काममा फर्किनुहोस् कि तपाईँहरू त्यहाँबाट चाहिँ बहिर्गमन गर्नुहोस् मैले यो सुझाव राखेपछि उनीहरूले त्यहाँभित्रका विकृति विसङ्गति यस्तो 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 छ उदाहरणको लागि जो राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष छन् उनकी एकजना चाहिँ पृथक क्षमता भएकी छोरी रहेछन् तिनलाई उनले निजी सहायकको रूपमा त्यहाँ भर्ना गरेर तिनी सही गर्न पनि अफिसमा नआउने घरमै गएर सही गराएर चाहिँ तलब मात्रै पठाउनु पर्ने लगायतका विकृतिहरू यस्ता यस्ता विकृति भएको हुनाले हामीले यो गरेको भनेपछि एउटा कार्यक्रम लीलामणि पौडेलसँग उनी मुख्य सचिव थिए भेट भयो अनि मैले पौडेलजी यस्तो मैले राष्ट्रिय मानव अधिकार आयोगको सुने उनीहरूले भने जस्तो हो भने तपाईले प्रधानमन्त्री कहाँ यो विषयलाई रिपोर्टिङ गरिदिनु पर्यो होइन उनीहरूले भनेको कुरा गलत हो भने यिनीहरूलाई चाहिँ कारबाहीमा ल्याउनु पर्यो यसरी राष्ट्रिय मानव अधिकार आयोगलाई एउटा हास्य पात्रहरूको एउटा ठट्यौली गर्ने मञ्च बनिरहन दिनु राम्रो हुँदैन भनेपछि हुन्छ भन्नुभयो त्यो भनेको अहिले 15 वर्ष भयो होला उहाँले कहिले त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने एउटा मैले भन्दा गर्नुपर्छ भन्ने कुरा त केही भएन तर राष्ट्रिय मानव अधिकार आयोग मतलब मैले भन्न खोजेको चाहिँ पूर्ववर्ती सचिवहरू माओवादीले परिवर्तन ल्याएर बनेका मुख्य सचिवहरूको बिचमा तात्विक रूपमा केही पनि अन्तर मैले देखेको छैन भनेपछि यो असफलता माओवादीको हो कि यो असफलता उहाँहरूको हो कि यो असफलता प्रणालीको हो त कसको हो त मेरो निष्कर्ष के भने यी जम्मै मानिसहरू एउटै चट्टाबट्टा र एउटै डालोका यिनीहरू चाहिँ चट्टाबट्टाहरू हुन् यिनीहरूको बिचमा तात्विक कुरै पूर्ववर्ती प्रशासकहरू पूर्ववर्ती मन्त्रीहरू पूर्ववर्ती प्रधानमन्त्रीहरूले एउटा जवाफदेहिताको प्रणालीलाई एउटा चाहिँ सुशासनको प्रणालीलाई र प्रशासकीय औकातलाई बरु उनीहरूले सिद्ध गरे होला यो परिवर्तनको नाममा जस्तो किसिमको अभ्यास हामीले गर्यौं त्यहाँबाट यो चिज भएको मलाई अनुभूति भएन न विदेश नीतिमा उहाँ आफै राजदूत हुनुभयो न चाहिँ व्यापार विविधीकरणमा न भ्रष्टाचारमा न बेरुजुमा अहिले हेर्नु कति 6 खरब त बेरुजु भइरहेछ यसकारणले यो जुन एउटा हाम्रो अभ्यास हो यो अभ्यास के कारणले भनेर चाहिँ प्रश्न उठाउने बेला अहिले आइपुग्यो डाक्टर साहब यहाँ जस्तो राजनीतिले सर्वत्र गाँज्यो विजय कुमार गच्छदारले हिजो 17 महिना गुपचुप बसे शेरबहादुर देउवा प्रधानमन्त्री भएको भोलिपल्टै हतार हतार अदालतमा गएर 10 लाख धरौटी बुझाए अहिले उनी पत्रकार सम्मेलन गरेर चाहिँ नि होइन मलाई फसाउन आँटो भन्दैछन् अर्का एकजना मुद्दा लागेका मोहम्मद आफ्ताफ आलम उनको 9-10 पटकसम्म पेशी सरिसकेका छ अदालत होइन त्यहाँ सेटिङ अझै मिलाएको छैन भन्ने छ डाक्टर साहबले अघि भनिहाल्नुभयो यत्र तत्र सर्वत्र अब अदालतमा हिजोको दिनको प्रधानमन्त्रीलाई सहयोगी भूमिका खेलेका व्यक्तिहरू न्यायाधीश भएर जाने र उनीहरूको कार्यक्षमतामा अर्को व्यक्तिले आएर प्रश्न उठाइदिने अझ हुँदा हुँदा त प्रधान न्यायाधीश जसले त्यो न्यायालयको लिड गर्नुपर्छ उनै त्यो बेन्चबाट चाहिँ नि म चाहिँ बाहिर बस्दिन पर्ने अवस्था सिर्जना गर्नुपर्ने अवस्थामा उनी पुगे यी समग्र चाहिँ यसरी विकृति आयो त्यता मात्र होइन अघि आयोगहरूको त डाक्टर साहबले प्रष्टै पारिहाल्नुभयो अख्तियार अहिले चाहिँ नि अब निष्क्रिय जस्तै देखिन्छ अरू आयोगहरू पनि त्यस्तै देखिन्छ अब यी सबैको सोलुसन डाक्टर साहबले भन्नुहुन्छ एकजना व्यक्ति आउनु पर्यो यो पटक पटक पनि भनिराख्नु भएको छ कहिले तयार हुनु त डाक्टर साहब यो त असाध्यै निराशा छाउने भयो क्या जनतामा होइन यो त मैले यो बारेमा त लामो समयदेखि भनिआएको कुरा के भने संवैधानिक निकाय अदालत र कूटनीति यसमा हामीले राजनीति गर्नुहुन्न निजामती प्रहरी र विश्वविद्यालयहरू यसमा राजनीति गर्नु हुँदैन मैले आज उठाएको प्रश्न थिएन
सबभन्दा बढी राजनीति चाहिँ त्यसमा देखिँदो। त्यसपछि आजको दिन जस्तो निर्वाचन आयोग भनौँ न, अब निर्वाचन आयोग हिजो केपी ओलीको समयमा एउटा भूमिका थियो, आज अर्को भूमिका छ। मैले केपी ओलीहरूलाई भनिदिएको छु, तिमीहरू कुनै निर्वाचन आयोग नजाओ, कुनै अदालत नजाओ, कुनै अख्तियारतिर तिमी फर्के। किनभने अख्तियार जस्तो भन्नु अहिले राईले चाहिँ एउटा कदम चाले भने यो केपी ओलीको दलालो भनिदिन्छन्, कुरो सिद्धिहाल्यो। जस्तो लोकमानलाई यो हालमा यिनीहरूले के कसरी पुर्याए त? उनले त बालोटारको फाइल फुकाउँछु भनेको हुनाले नै त्यति बेर एमाले र माओवादी भिन्न भिन्न मोर्चामा थिए, एकै रातमा उनीहरूले एक ठाउँमा आएर उनीहरूले चाहिँ लोकमानलाई डाँडो कटाइदिएका हुन् नि त। अब लु प्रेमकुमार राईले अहिले फाइल उठाउन् त, लु रेणु दालकै फाइल उठाउन् त उनले, लु बालोटारकै फाइल उठाउन् त उनले, भोलिपल्टै उनीहरूले महाअभियोग ल्याइहाल्छन्। अब हरिकृष्ण कार्कीलाई नै उनीहरूले डिफङ्क्ट गराइदिए। अब शमशेर प्रधान न्यायाधीशमै पनि त प्रश्न उठिरहेछ। अब उनलाई त हरिकृष्ण कार्की त निर्दोष छन् नि त बिचारा, उनी त खालि अमुक पार्टीबाट गए भन्ने आरोप मात्रै भयो हरिकृष्ण कार्कीलाई। चोलेन्द्रलाई त के आरोप भयो भन्दाखेरि भागभण्डामा तिमी सहभागी छौ, केपी ओलीको मतियारी गरेर संवैधानिक परिषदबाट तिमीले लेनदेन गर्यौ, जब आफ्नो सम्धि र छोराको कुरा मिलेन त्यसपछि तिमी यो भूमिकामा आयो, त्यसकारण तिमी त्यहाँ बस्न लायक छैनौ भनेपछि त गम्भीर प्रश्न उठेन। यही प्रसङ्गमा यो सभामुखमाथि नै प्रश्न उठो डाक्टर साहब। सभामुखको भूमिकाको विषयमा अहिले पनि उच्च, अब राष्ट्रपतिमाथि पनि अब अरू राजनीतिक दलहरूलाई डाक्टर साहबले अस्ति नै पनि भनिसक्नु भएको थियो, सभामुखमाथि महाअभियोग ल्यायो भने भोलि त्यतापट्टि पनि सर्न सक्छ भनेर। यो त एक्लै अर्कालाई विश्वास पनि नगर्ने, अनि अब यो कस्तो खालको प्रवृत्ति आयो क्या डाक्टर साहब? यो त त्यही त भनेको त संवैधानिक जति पनि संरचनाहरू हुन्छन् तिनको विश्वसनीयता प्रवृत्ति मात्रै भएर हुँदैन, पात्र पनि चाहिन्छ, पात्र मात्रै भएर पनि हुँदैन, पात्रता पनि चाहियो। अब पात्रले त्यहाँ त्यो जुन नियम विधि विधान अनुसार चल्न सक्ने वातावरण पनि भएन, त्यो पात्रले गर्न खोज्दा फेरि त्यो पात्र त फेरि तारो बन्यो क्या अहिले त। होइन, किनभने ऊ पात्र चाहिँ डिजर्भ गर्दैन। जस्तो निर्वाचन आयोग चाहिँ भनौँ न त, होइन, यिनीहरूले हरेक ठाउँमा कर्मचारी लगेर राखेका छन्, कर्मचारीको त कुनै पनि स्वाभिमान हुँदैन नि त। ऊ त नेताको जुङ्गा हेरेर चाहिँ टिप्पणी उठाउने जातको मान्छे हो नि त। त्यसकारण त्यहाँ त राष्ट्रिय हैसियत प्राप्त भएको व्यक्तित्व लैजानुपर्ने हुन्छ। जस्तो म भन्छु नि टिएन शेषन थिए भारतमा निर्वाचन आयुक्त, त्यो हैसियतको व्यक्तित्वलाई जस्तो भनौँ न अब दमननाथ ढुङ्गानाले त्यो नाम कमाए होइन। त्यसपछि शाह थिए, के शाह निर्वाचन आयुक्त थिए, शाह थिए हाम्रा विष्णु प्रताप शाह थिए निर्वाचन आयुक्त। पञ्चायतमै डेभलप भएका प्रशासकहरू हुन्, तिनीहरूलाई कसैले पनि इग्नोर गर्न सक्दैन थियो नि त। जस्तो सूर्यप्रसाद श्रेष्ठै पनि पञ्चायतकै पालामा त्यहाँ प्रमुख निर्वाचन आयुक्त थिए, पछि यिनीहरूले नै युके को राजदूत बनाएर पठाए। त्यति बेलाका प्रशासकहरूलाई कसैले पनि इग्नोर गर्न सक्दैन थियो नि त। सर्टेन प्रशासनिक नर्म्समा उनीहरूले, जस्तो अब हाम्रो देवेन्द्रराज पाण्डेहरू नै छन्, यो खालको व्यक्तित्वहरूलाई त्यहाँ। त्यसकारण मैले भनेको छु नि डाक्टर सुन्दरमणि दीक्षितलाई चाहिँ तिमीहरू स्वास्थ्य मन्त्री बनाइदेऊ न, त्यस कारणले मैले भनेको थिएँ त्यो खालको पात्र र प्रवृत्तिलाई पनि विकास। यो राष्ट्र यिनीहरूको मात्रै हो र हाम्रो होइन? हाम्रो यसमा योगदान छैन? सुन्दरमणि दीक्षितको, देवेन्द्रराज पाण्डेको, अहिले पनि यिनै बालकृष्ण खाँडले पनि हाम्रो चाहिँ खगेन्द्र सङ्ग्रवाललाई तकमाको लागि फोन गरे अरे। आजको परिपाटी ल्याउनमा त उल्लेखनीय भूमिका त खगेन्द्र सङ्ग्रवालहरूको छ नि त। त्यसकारण यिनीहरूले चाहिँ हामीले मात्रै गरेको भने जस्तो गरेर, त्यसो भने जस्तो भनौँ न अब प्रचण्डले आफ्नो दुलहीलाई चाहिँ जनसेवा पदक दिए, त्यसो भने लडाकाहरूका आमा बाबुले चाहिँ जस्तो उनको चाहिँ योगदान छ अरे प्रचण्डको व्यक्तित्व निर्माण गर्नमा। त्यसो भने जनयुद्धका लडाकाका आमा बाबुहरूको चाहिँ छैन? हाम्रो एकजना राई भन्ने थिए, अहिले पनि एमपी छन् भोजपुरका, नाम बिर्सिरहेको छु म। यिनी चाहिँ जनयुद्धमा सामेल भए, उनकी आमा चाहिँ रुँदा रुँदै छोराको पिरले सुकेर मरिन्। ध्यान प्रताप कि के भन्ने हो? ध्यान प्रताप होइन, अर्को एमपी छन् अहिले भोजपुरका, निर्वाचित हुन्, के राई भन्ने छन् एकजना, अहिले मन्त्रीको लाइनमा पनि छन् उनी। उनको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ। छोरो जनयुद्ध लड्न गयो भन्ने पिरले आमा चाहिँ मादक पदार्थ सेवन गर्न थालिन्। रुँदा रुँदै बिचरा तिनी दिवंगत नै भइन्। अनि ती आमाको चाहिँ यसमा योगदान छैन? कृष्णप्रसाद भट्टराईले मरणोपरान्त चाहिँ नेपाल तारा पाउँदा उनले चाहिँ पाउनु पर्दैन? यो चाहिँ त्याग होइन? माथिल्लो तहका नेताहरू र तिनका परिवारजनहरूको
त्याग मात्रै त्याग हो। तर यिनीहरूले त्यस्तै गरिराखेका छन्। त्यसकारण जति पनि संवैधानिक निकायहरू जस्तो म पटक पटक भन्छु, सर्वोच्च अदालतका न्यायाधीश कोही पनि सर्वोच्च अदालत न्यायाधीश तपाईँ पल्टाएर हेर्नुहोस्, अभिलेख विश्वनाथलाई हेर्नुहोस्, हाम्रो यो भरतराज उप्रेती बिचरा आत्महत्या गरेर गए, तिनलाई हेर्नुहोस्, कानुन व्यवसायहरू कुनैलाई तपाईँ पिकअप गरेर गणेश राज शर्मालाई हेर्नुहोस्, संस्थापक प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई हेर्नुहोस्, घरेन्द्रबहादुर सिंहलाई नै तपाईँ हेर्नुहोस्, रामप्रसाद श्रेष्ठलाई नै तपाईँ हेर्नुहोस्, अनुप राज शर्मालाई हिजोस्ति यिनीहरूले नै नियुक्ति गरेको, उनीहरूलाई नै हेर्नुहोस्। कति गौरवशाली संस्था थियो त त्यो। यही कुरा अख्तियारमा थियो। यही कुरा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगका विगत प्रशासकहरूको तपाईँ हेर्नुहोस्। तर बिस्तारै स्खलित हुँदै आयो। स्खलित हुँदै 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 अहिले त एउटा अन्धभक्त बाहेक अर्को यी संरचनाहरूमा जाँदै नजानेर ती संस्थालाई चाहिँ ढ्याक्कै चाहिँ हत्याएर अनि अख्तियारलाई भ्रष्टाचारको हब बनाउने, निर्वाचन आयोगलाई राजनीतिको अखडा बनाउने, हुँदा हुँदा अदालतलाई पनि राजनीतिक दलको अखडा बनाएपछि नै आजको दिन आएको छ। त कस्ता कस्ता अधिवक्ता तपाईँ विश्वकान्त मैनालीलाई नै भन्नुहोस्, कस्ता कस्ता अधिवक्ताहरू त्यहाँ हुन्थे त, कुसुम श्रेष्ठलाई नै भन्नुहोस्। अहिले हाम्रा कृष्णप्रसाद भण्डारी जो वरिष्ठ चाहिँ अधिवक्ता छन्, ल हेर्नु त कस्ता कस्ता अधिवक्ता उत्पादन गर्ने अदालत हो नि त त्यो। हामीले बाहिर लैजाऊ भनेकै छैन नि। तर बिस्तारै राजनीतिमा जसै क्षयीकरण आयो, सम्पूर्ण अङ्ग प्रत्यङ्गमा पनि विश्वविद्यालय तपाईँ भन्नुहोस्, त्यहाँका भिसीहरू कोही पनि कुनै पनि भिसी तपाईँ पिकअप गरेर हेर्नुहोस्। डिक्टेटर भिसी चाहिँ रामचन्द्र बहादुर सिंह भने पनि, त्रैलोक्यनाथ उप्रेती भने पनि, शङ्करराज पाठक भने पनि, रुद्रराज पाण्डे भने पनि, त्यहाँभित्रका चाहिँ भिसीहरू हेर्नु, त्यहाँभित्रका प्रोफेसर डाक्टर बल्लमणि दाहाल भने पनि, वासुदेव त्रिपाठी भने पनि, बालकृष्ण पोखरेल भने पनि, डाक्टर दुर्गा भण्डारी भने पनि, त्रिरत्न मानन्दर भने पनि, कमल प्रकाश मल्ल भने पनि, श्रीधर लोहनीसँग त अङ्ग्रेजी पढ्न अमेरिकाबाट विद्यार्थीहरू यहाँ आउने अरे। त त्यस्ता चाहिँ प्राध्यापक सचिवहरू कोही पनि मुख्य सचिवहरू तपाईँ पिकअप गरेर हेर्नुभयो भने छि भन्ने त्यहाँ एउटा कोही पनि छैन। त बिस्तारै चाहिँ यिनीहरूले के गरे भने त्यसमा राजनीतिकरण गरेर फटार बेइमान अवसरवादीहरूलाई प्रवर्धन गर्ने, अनि दात्री निकायको सेवा गर्ने, दलाली गर्ने, चाकरी गर्ने, आफ्ना छोराछोरीलाई चाहिँ एमबिबिएसको लागि कोटा लिने र सचिव हुँदासम्म त्यो सचिव पदलाई दोहन गर्ने, त्यहाँबाट निवृत्त भएपछि चाहिँ दात्री निकायको कन्सल्टेन्ट भएर चाहिँ कि एडबीको जागिरमा जाने कि युएनको जागिरमा जाने। एउटा त यस्तो निस्केको थियो चाहिँ युएनको थाई प्रतिनिधि भएर गएको कर्मचारी ती हुँदाहुँदै संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा प्रतिस्पर्धा गरेर तीभित्र भासियो। कोही चाहिँ अमेरिकाको राजदूत भए र उतै पलायन हुने, अनि रिटायर भएपछि उतै चाहिँ शरणार्थी भएर चाहिँ 700 पाउन्डको तलब खाएर चाहिँ भासिने। यो खालको कुकर्म यिनीहरू गरेको हुनाले नै आज व्यवस्थामाथि प्रश्न उठ्यो, प्रशासनमाथि प्रश्न उठ्यो, कूटनीतिमाथि प्रश्न उठ्यो। मैले भन्छु नि, अहिले यिनीहरूलाई प्रसन्नता भएकोलाई 23 जना राजदूतहरूलाई फिर्ता पठाउँदाखेरि भोलि अर्को सरकार आउँछ, पहिलो प्रहार नै तिनीहरूमाथि हुन्छ। अनि के हुन्छ? लीलामणिहरूलाई केपी ओलीले प्रहार गर्दा मैले यही भनेको थिएँ। यो त पटक पटक देखेकै छ डाक्टर साहब। त यसले हो, यो चिजले आज हाम्रो स्थायित्वमा प्रश्न उठेको, व्यवस्थामाथि प्रश्न उठेको, यो प्रणालीले उठेको प्रश्न होइन नि, यो त आचरण र अभ्यासले उठेको प्रश्न हो नि। डाक्टर साहब, यहाँ के भन्छन् भने केपी शर्मा ओलीले संसद विघटन गरिदिएपछि कम्तीमा 5 वर्षसम्म सरकार चलाउने दिशाको लागि हिजो यत्रो चाहिँ नि सङ्घर्ष गरेर जब संविधानै जारी भयो, संविधान जारी भएपछिको पहिलो सरकारले नै यस्तो गरिदिएपछि अब त 5 वर्षसम्म सरकार चलाउनु प्रयोजनको लागि चाहिँ यो गरियो भने हो, त्यस पछाडि यो सरकार बनो। अब तर मानिसहरूले फेरि यसमा के प्रश्न उठाइरहेछन् भने होइन, यो त अस्थिरताको विचारपण भयो, अब आगामी दिनमा यही नै हुन्छ। डाक्टर साहबले प्रश्न पारिहाल्नुभयो, यो राजदूतमाथिको प्रहार अथवा भनौँ न सरुवा बढुवा आफ्ना चाहिँ नि पद मिलान, अब यही तकमाको कुरा, यस्ता यी अनेकै प्रवृत्तिहरू
विकृतिहरू देखा परिराखे। अब यसले चाहिँ आगामी दिनमा अस्थिरताको एउटा चाहिँ राम्रो खालको फेरि विचारपण हो भने यत्रो सङ्घर्ष गरेर यत्रो व्यवस्था परिवर्तन गरेको चाहिँ उपलब्धिमूलक त भएन नि, देखिएन नि होइन डाक्टर साहब? अब त्यसमा त अब विवाद बहस गर्नुपर्ने अवस्थै केही छैन। त्यस कारण हामीले हिजैदेखि भन्यौँ राजनीतिलाई चाहिँ पेसा बनाइनु हुँदैन। राजनीति भनेको पेसा होइन नि त। राजनीति भनेको त समाज बदल्ने एउटा प्रक्रिया हो। समाज कसरी बदलिन्छ त भनेको चाहिँ के भने उत्पादन र पर्यो, मतलब औद्योगिकरणमा जानु पर्यो। मानिसहरूले यहाँ के भन्छन् भने डाक्टर साहब यो परिचालित भयो नेपालको राजनीतिक नेतृत्व, त्यस कारणले यस्तो भयो भन्ने कतिपयको तर्क छ। खास गरी 7 सालको फेजमा पनि न्यू दिल्लीबाट चाहिँ त्यहाँ एजेन्डाहरू त्यहीँ गएर सहमति गरे। अहिले 12 बुँदे यतादेखिको जुन राजनीतिक परिदृश्य छ त्यो पनि यस्तै हिसाबले नै गयो। त्यस कारणले नेपालको नेताहरूमा एक किसिमको देशको लागि चाहिँ गर्ने खाले आएन, परिचालित हिसाबमा अगाडि बढे, त्यस कारणले यो परिदृश्य आयो भन्छन्। यसमा के छ टिप्पणी लाग्छ? अनि त्यो पनि हो, तर राजनीतिमा चाहिँ के हुन्छ भने बाहिर तत्त्व चाहिँ सहायक तत्त्व हुन्छ भनिन्छ, आन्तरिक तत्त्व प्रधान तत्त्व हुन्छ भनिन्छ। जस्तो बुँदेकै कुरा गर्ने भने त 12 बुँदेले आजको परिवर्तन ल्याएको हो भनेदेखि 16 बुँदेले क्रमभङ्ग पनि त गराएको हो नि। तर 16 बुँदे बापत देशले चाहिँ नाकाबन्दी बेहोर्नु पर्यो। हामीले नाकाबन्दी पनि सामना गऱ्यौँ नि त। त्यस कारण हामीले केपी ओलीलाई चाहिँ पुरस्कृत गरेको हो नि त। यही हो नि सच्चाइ त। यदि यो परिवर्तन बाहिरी कारणले मात्रै हुन्थ्यो भने त्यसो भने केपी ओलीको उदय कसरी भयो त? त्यस कारण प्रश्न के हो भने उपलब्ध एउटा सीमाभित्रका प्राप्तिहरूलाई कसरी चाहिँ परिणामदायी बनाउने भन्नेमा हामी चुक्नु नै आजको असफलताको कारण हो। बाहिरी प्रभाव छैन भन्ने हाम्रो जियो पोलिटिक्स पनि त्यस्तै छ। त्यसै पनि बाहिरी प्रभाव पर्ने खालको जियो पोलिटिक्स हाम्रो छ। फेरि बाहिरीसँग सहकार्य नगरिकन, बाहिरीको कुरा नसुनिकन आफू मात्र एक्लै जान्छु भन्ने अवस्था अब उत्तर कोरियाको अवस्था हो। त्यो एकदम ध्रुव अवस्था हो। सबै मुलुकहरू चीन जस्ता हुँदैनन्। बाहिरीसँग जुत्दै अगाडि जाने क्रममा चीन त्यहाँ छ, तर उसलाई त कत्रा व्यवधान छन् भनेदेखि हामी जस्तो जियो पोलिटिक्स भएको परनिर्भर मुलुक एक्लै काहीँ जान खोज्यौँ भने त्यस्तो सम्भवै छैन। अहिलेको विश्व त्यसै पनि अन्तर्निर्भर छ। यो अन्तर्निर्भरतालाई चाहिँ हामीले कम मात्रै गर्ने हो। तर आत्मनिर्भर मात्रै हुन्छु भन्ने कुरा अबको दुनियाँमा दिवा सपना हुन्छ, सम्भव छैन। मैले सानो एउटा उपचार गर्नु पर्यो भने मलाई नै भन्नु न, अपरेसन गर्नु पर्यो, ठुलो अपरेसन गर्नु पर्यो, मैले पारी नै जानु पर्यो। म पारी नजानुको अर्थ त मर्नु नै हुन्छ। नेताहरू त झलनाथले भर्खरै 81 करोडको चाहिँ अपरेसन गरेर, सबै नेता केपी ओली जस्ता हुँदैनन् नि। केपी ओली पो टिचिङमा गएर किडनी फेरेर आए त। टिचिङमा गएर किडनी फेरेको हुनाले नै केपी ओलीको जागिर गएको भन्ने कुरा त प्रष्टै छ नि। किनभने केपी ओलीले त एउटा दुस्साहस गर्यो नि त। त्यहाँ हुनु पर्थ्यो झलनाथ जस्तो, पैसा पनि पाउने, बाहिर गएर उपचार पनि गर्ने, क्रान्तिकारी पनि हुनुपर्ने यस्तो भइदियो यहाँ केपी ओली जस्तो। परिणाम केपी ओलीले भोगे। यो केपी ओलीको पक्षमा तर्क देखियो, तर यो त वास्तविकता हो नि। तर्क देखियो भन्छन् डाक्टर साहब, यो चाहिँ फेरि प्रश्नै हो। केपी ओलीको पक्षमा तर्क देखियो त भन्छन् डाक्टर साहब बाहिर। तर अब यही भनौँ न लु, होइन? अब जस्तो भनौँ टिचिङमा गएर एउटा नेताले टिचिङमा गएर किडनी फेरेर आउनु त हाम्रो लागि प्रेरक प्रसङ्ग हो नि। नत्र त हाछ्यौँ पर्दाखेरि पनि हिजोको दिनमा गएकै हुन् नि डाक्टर साहब। बस त्यस कारणले अब यो त अब दुर्भाग्यले त्यो नाम केपी ओली भइदियो। जस्तो मलाई नै भनौँ न, मलाई अप्सन दिएको थियो डाक्टरहरूले टिचिङमा और बाहिरिने। मेरो चाहिँ डाक्टर सुन्दरमणि दीक्षित, मेरो धेरै डाक्टरहरूसँग मेरो एक्सपोजरले गर्दाखेरि चिन्जान मोडलमा गएँ। त्यहाँ डाक्टरहरूको टिम नै थियो। त्यो टिमसँग मैले सोधेँ यसको प्रो एन्ड कन्स के छ भनेर। एकजना डाक्टरले के भन्नुभयो, डाक्टर सरोज दितालले भने, हाम्रै मित्र हुन्, यसमा सुरेनजी कहिलेकाहीँ बोली जान्छ भन्नुभयो। त कहिलेकाहीँमा मै पऱ्यो भने के हुन्छ त? म त यही बोली बेचेर खाइरहेको छु, यही पनि गयो भने त सिद्धिएँ नि त म त। त्यसपछि मैले डाक्टर सुन्दरमणिलाई भने, डाक्टर साहब मलाई त डर लाग्यो, डाक्टर प्रकाश सामी भन्नेले टिचिङमा मेरो अपरेसन गर्ने हुनुभएको थियो। हजुर। अनि मलाई त डर लाग्यो, के गर्ने होला भनेको। ल ठिक छ, तपाईँ इन्डिया जानुहोस्, म सिफारिस गरिदिउँला भन्नुभयो। अब मैले इन्डियाकै बाटो रोजेँ, बोली पनि लिएर आएँ, ट्रिटमेन्ट पनि लिएर आएँ। त्यहाँ चाहिँ यो भनेनन् डाक्टर साहब बोली जान सक्छ भनेर?
अब त्यतातिर विषय नै गएन। यीबाट मेरो एपोइन्टमेन्ट बनेको थियो, गएकै 24 घन्टामा मेरो अपरेसन भइहाल्यो। बोल्दैछु नि ट्याउ ट्याउ अलिअलि त। यी तर कति गाह्रो छ यी। तर यहीँ उपचार गरेकै कारणले मात्र केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्नु परेको हो त डाक्टर साहब? होइन, मैले त्यो भने होइन। मैले के भनेको भने जस्तो त्यहाँ अपरेसन गर्ने बित्तिकै त जस्तो केपी ओलीलाई भारतको दलाल भनियो नि त एउटा लामो समय, किनभने उनले त्यहाँ अपरेसन गरेका थिए नि। यही कुरा राष्ट्रपतिलाई भनियो, तर झलनाथलाई त भनिएन नि त। मैले यो मात्रै देखाउनु खोजेको। यहाँ चाहिँ यो गर्दा पनि हुँदैन, ऊ गर्दा पनि हुँदैन। जस्तो म राजीव गान्धी उपचार गरेर आएँ नि, मलाई नै रहले उपचार गराइदियो भने नि त यहाँका लालबुच्चकडहरूले, मैले त्यसलाई मात्रै व्यङ्ग्य गर्न खोजेको। त्यसो भने केपी ओलीले टिचिङमै अपरेसन गरे, त्यसको चाहिँ मूल्य हुँदैन भनेको मात्रै गरे नि त्यही। अघि तपाईँले भन्नुभयो 12 बुँदे तीबाट आयो, फलानु तीबाट आयो, त्यसो भने 16 बुँदे नि त भने नि मैले। त्यो त यी गरेका हुन्। 16 बुँदे 12 बुँदे गरे बापत हामीले लोकतन्त्र पायौँ, 16 बुँदे गरे बापत हामीले नाकाबन्दी बेहोर्नु पर्यो। सबलाई त हिसाब गर्नु पर्यो नि त मैले भनेको। डाक्टर साहब, अब अन्तिममा यो संसद अवरोध पनि जारी छ, यो पनि तत्काल हट्ने जस्तो पनि देखिँदैन। सभामुखले पनि पेलेरै जाने मनस्थिति बनाएको देखिन्छ। सत्ता गठबन्धनको पनि त्यही उनीहरूको नीति पनि त्यही जस्तो देखिन्छ। र सरकारको विषयमा त हामीले कुरा गरिहाल्यौँ, यो लोसे प्रवृत्ति देखा परिहाल्यो। यी तमाम समस्याको समाधानको रूपमा चाहिँ यो गठबन्धन टुट्छ भन्ने खालका एउटा चाहिँ बाहिरतिर हल्लाहरू सुरु भएका छन्। त्यसको छनकहरू पनि भए भन्छन्। अबको परिदृश्य डाक्टर साहबले कस्तो देख्नुहुन्छ? गठबन्धन टुट्दैन। टुट्यो भने हाउस विघटन हुन्छ। हाउस विघटन भयो भने केपी ओलीको जुन कदम हो त्यसको औचित्य सिद्ध हुन्छ। त्यसकारण पनि उनीहरू यो औचित्यलाई सिद्ध गर्नेपट्टि भनेकै छ प्रचण्डले। एमसिसीमा कुरा नमिले पनि गठबन्धन टुट्दैन। चुनावसम्म भनेर माधव नेपालले दस्तावेजमै लेखेर लैसकेका रहेछ। दस्तावेजमा त 2.5 वर्षको प्रधानमन्त्रीत्व भनेर सहमति नै गरेका थिए ओली र प्रचण्डले, भएन नि त। मुख्य कुरा प्रतिबद्धताको हो, लिखतको होइन। अब यहाँ समाजवादी दिशामा जाने भन्छन्, नाम पनि त्यही राख्छन्। समाजवाद आइसके पछाडि चाहिँ देशले अमूल परिवर्तन ल्याउँछ भन्छन्। अब भनि नै सके युवाहरू, अब हामी सरकारमा आएपछि विदेश जानु पर्दैन भन्ने। यो समाजवादी दिशामा जाने भन्ने गर्दै गर्दाखेरि होइन यो वाम लोकतान्त्रिक गठबन्धन पनि अगाडि बढ्छ भन्नुको अर्थ त काले काले मिलेर भाले खाँदै गर्छौँ भन्ने अब परिदृश्य हो कि साँच्चै एउटा परिवर्तन आउला डाक्टर साहब? होइन, परिवर्तन त उनीहरूले भनौँ न, उनीहरूलाई म चुनौती दिएर भन्छु 18 महिनामा एउटा उद्योग खोल्यो भने म यो कान काटेर फालिदिन्छु। यहाँ बाटो कोटेश्वरको बाटो बनाउँदा पनि इन्डियासँग सोध्नुपर्ने, थाहा छ तपाईँलाई यो कुरा? तपाईँहरूको पिँढीले थाहा पाउनुपर्ने कुरा यो। कोटेश्वरको बाटो विस्तार गर्नु पर्यो भने इन्डियालाई सोध्नुपर्ने रहेछ। बिपी जुन मार्ग छ यताको, त्यो बिपी मार्ग त्यति सानो किन बनेको थाहा छ तपाईँलाई? तपाईँकै क्षेत्रको होइन त्यो, भन्न सक्नुहुन्छ? त्यो बाटो कत्रो बनाउने भन्ने नि उनीहरूसँग सोध्नुपर्ने रहेछ। अनि यिनीहरू समाजवादमा पुग्छन् भन्ने कुरा पत्याएको यिनीहरूले? असम्भव। जसले ट्रली बन्द गर्यो, जसले बाँसबारी छाला जुत्ता बन्द गर्यो, जसले भिकुटी बन्द गर्यो, त्यसले हरिसिद्धि इँटा टायल कारखाना खोल्छ। त्यो बन्द गर्छु भन्ने शर्तमा नै उनीहरूले आजको परिवर्तन ल्याएको छ। 46 को भने पनि 12 बुँदे भने पनि। त्यसै कारण त्यहाँ बसेर जनयुद्ध भएको छ। त्यसो भने भारतीय माओवादीहरूले नेपालमा बसेर भारतीय जनयुद्ध गर्न चाहन्छन् हुन्छ? चिनिया राष्ट्रपतिले यहाँ आएर के भने, चिनको विरुद्धमा हरकत गर्नेलाई धुलो पिठो बनाइदिन्छु भने नि त। लो, माओवादी भारतीय माओवादीलाई यहाँ आधार दिएर भारतमा माओवादी गर्न लगाउनु त नेपाल नै धुलो पिठो हुन्छ। तर यही अभागी देश हो, सबै परिवर्तनको लागि मित्र राष्ट्रलाई चाहिँ पैठ लगाउन पाइन्छ। त्यो यो देशको लागि मात्रै सम्भव हुन्छ। त्यो हाम्रा लागि भएको कुरा थिएन। त्यो ट्रली बन्द गर्नको लागि, बाँसबारी छाला जुत्ता बन्द गर्नको लागि, भिरकुटी कागज कारखाना बन्द गर्नको लागि भएको परिवर्तन थियो भन्ने कुरा त पुष्टि भइसक्यो नि। अब हो, यसमा डिबेट गरौँ न युवासँग, त्यसपछि समाजवाद आउँछ। अन्यथा यो त पुँजीवाद पनि नआउने कुरा हो। यो समाजवादमा जानको लागि त पहिला पुँजीवाद चाहिन्छ नि त। खाओवाद भन्थे प्रचण्डले, खाओवाद मात्र आइराख्ने भयो। यो त खाओवाद मात्रै कुरा हुन्छ। यो सत्य चाहिँ त्यति मात्रै हो। यदि कसैलाई समाजवाद चाहिएको हो भने मसँग सहकार्य गर्न आउन्, समाजवादको बाटो म निर्दिष्ट गरिदिन्छु। कुनै अर्को बाटोबाट नेपालमा समाजवाद आउँदैन। त्यसकारण इमरान खान चाहियो भनेको छु मैले। इमरान खानले के गर्छ भने समाजवाद आउँछ कि आउँदैन त्यो निर्दिष्ट गरिदिन्छ र समाजवादलाई व्यवधान गर्ने अवरोधकहरू को हुन् यति मात्रै भनेको छ इमरान खानले। म त्यो भनिदिन्छु। जस्तो अहिले नेपाल जुन मैले भने नि, यो त मैले मात्रै भन्ने कुरा हुन्छ नि त। इल्याग्राले त्यो भन्न सक्छन् र? ल भनौँ त, त्यहाँ बसेर जनयुद्ध कसरी गरे भनौँ त एकपल्ट।
ल भन्नु न एकपल्ट। जुन मैले भने मलाई नै थाहा थिएन यो कोटेश्वरको बाटो बढाउनु पर्यो भने इन्डियालाई सोध्नुपर्ने रहेछ। त्यसकारण यो मूलभूत कुरालाई बुझ्यो भने मात्रै नेपालको राजनीति बुझिन्छ र समाजवादमा पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा। समाजवाद भन्छ कुन समाजवाद पहिला त्यहाँ हो नि त, पुँजीवादी समाजवाद कि साम्यवादी समाजवाद? त अहिलेको संविधान भनेको त यहाँ पनि समाजवाद उन्मुख भनेको छ। यो समाजवाद भनेको खच्चड समाजवाद, अहिलेको संविधान भनेको खच्चड संविधान हो। यहाँ पुँजीवादको पनि परिकल्पना छ, साम्यवादको पनि परिकल्पना छ। साम्यवादी बाटो र पुँजीवादी बाटोमा जाने भनेको त हल नमिल्ने गोरुलाई एक ठाउँमा बाँधेर दाहिने देब्रे प्रयास गरे जस्तो, दुईटा गोरुले दाहिने देब्रेतिर बल गरे भने के हुन्छ त्यहाँ? त्यो त जुवा भाँचिन्छ, अर्को हुनै सक्दैन त्यहाँ। कमसेकम एकै डिरेक्सनमा जानुपर्ने हुन्छ। पुँजीवादी समाजवाद र साम्यवादी समाजवाद कहिल्यै एकै बाटोमा हिँड्छ? पुँजीवादी समाजवादले पुँजीको प्रवर्धनको पक्ष पोषण गर्छ, साम्यवादी समाजवादले मजदुरको हकितको प्रवर्धनको पक्ष पोषण गर्छ। अनि कसरी समाजवाद आउँछ? यो आफै उल्लु कुरा हो। 1000 वर्षमा पनि नेपालमा समाजवाद आउँदैन। पहिला हामीले निर्दिष्ट गर्नुपर्छ कस्तो समाजवाद, त्यो इमरान खानले गर्न सक्छ, यिनीहरूले गर्न सक्दैनन्। त्यसको लागि इमरान खान चाहियो। जस्तो म आएँ भनेदेखि त पहिलो दिन म भनिदिन्छु उद्योग खुल्छ कि बन्द हुन्छ, त्यो क्लियर गरिदिन्छु म। जस्तो इमरान खानले भनेको छ पाकिस्तानलाई सबभन्दा पहिला ऋणमुक्त गराउनुपर्छ, भ्रष्टाचार बन्द गर्नुपर्छ। सबै भ्रष्टहरूले सम्पत्ति युकेमा लगेर राखेको छ। जस्तो अहिले नै भन्नु न डाक्टर नारायण खड्का, उनीसँग ग्रिन कार्ड छ कि छैन थाहा छ यिनीहरूलाई? उनी कहाँ ग्रिन कार्ड होल्डर हुन् थाहा छ यिनीहरूलाई? उनले कहाँ बिहा गरेको छ? चाइनाले किन उनको एग्रिमो पठाएन थाहा छ यिनीहरूलाई? सुनेको पनि छैन यिनीहरूले। त्यसको लागि इमरान खान चाहिन्छ र त्यसको लागि कलेज चाहिन्छ, त्यो मसँग मात्रै छ। कोही अर्कोसँग छ भने उसले पनि इमरान खाए भयो हुन्छ। म केही रोक्दिनँ, किन मेरो त रिटायर जीवन हो। मलाई त कुनै एउटा चिसो ठाउँमा गएर आश्रम खोलेर बस्ने मन छ। मेरो चाहिँ त चाहना त्यो छ। आओस् कोही अर्को आओस्, तर जे कुरा मैले भनिरहेको छु उसले त्यो कुरा गरोस् न, भइहाल्यो नि। हुन्छ डाक्टर साहब, समय दिनुभयो, धन्यवाद। ल हस्, धन्यवाद।